हेलो नमस्ते एंड गुड मॉर्निंग, वेलकम बैक टू माई मम्मी यंकी यूट्यूब चैनल। धेरै पछि आज फेरि मैले ब्लग बनाउँदैछु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि म चाहिँ उठिसकेको छु अनि हामी मेरो छोरी पनि उठिसकेको छ, हामी सबैजना उठिसकेको छौँ अनि मेरो छोरी र हस्बेन्डले चाहिँ म्यागी खाने अरे अनि मैले चाहिँ म्यागी बनाएर दिइसकेको छु। म्यागी खाँदै हुनुहुन्छ अनि म चाहिँ अब थोडा घरको कामहरू साफ गर्छु अनि फेरि आउँछु। हस् यो चाय बनाउँछु। चाय चाहिँ मेरो एकदमै फेभरेट हो, म दिनमा 5-6 बार चाय पिन्छु। यो डाल्दै मैले ठुलो बनाइ चिनी चाहिँ म एकदमै कम खान्छु, त्यही भएर त्यसले एकदमै कम जस्तो चिनी डाल्छु। बस छोरीकै दुध डालिदिन्छु। खाना तयार गर्न लागेको, यहाँ चामल राख्न लागेको, मैले चामल पानी मिलाएर राखेको छु। टमाटरको सब्जी, दुध छ, बिहानै गाउँको दुध आउँछ, त्यो उबालके राखेको छु। त्यसलाई साइड गरेर यहाँ कडाई राख्दै अरे कति गऱ्यो, म त दुध एकदमै कम डाल्छु, ज्यादा दुधै दिन्छु मलाई चाहियो, राम्रो लाग्दैन। क्या गरियो बाबु बेटी, यहाँ कहाँ आई बाल नै नै गल्ती छ। मेरो छोरी चाहिँ पानी भनेपछि यस्तो पानी खेल्छ, छोरीलाई बुखार आएर नआएको 2 दिन भयो ननआएको। आज चाहिँ छोरीलाई नुहाइदिने, साफसुत्र गरिदिने, कलसेतिर स्कुल जाएको मेरो बेटी छ, भोलिदेखि मेरो छोरी स्कुल जाने। ओके पापा, छोरीले चाहिँ म्यागी बनाएर खानु खायो, म चाहिँ म्यागी खानेलाई मन थिएँ, चाय बनाउँदैछु। मेरो लागि चाहिँ म चाहिँ सिर्फ चाय पिने, 9 बज्न लाग्यो यति बेला चाय पिन लागेको। बस हो गया पापा जी, चाय पिन आफ्नै न यहाँ चाहिँ चाय पिन न। ओके यहाँ चाहिँ मैले चाय बनाइसकेको छु अनि चाय पिँदै हजुरहरूलाई चाहिँ अनि मेरो च्यानलमा भएको भिडियोहरूलाई मनपर्छ भने चाहिँ लाइक गर्नुहोला अनि सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। अब भर्खरैदेखि मैले ब्लग गर्न स्टार्ट गरेको, मलाई चाहिँ यति ब्लगहरू गर्न आउँदैन, कसरी गर्ने भनेर एडिटिङहरू गर्न आउँदैन नि त, त्यही भएर अनि यताउता भइरहेको हुन्छ। त्यसमा चाहिँ मलाई एकदमै माफ गर्नुहोला अनि तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यहाँ के हो, क्या हो पापा, म चाहिँ यहाँ याङ्कीको पापालाई लेट भयो ड्युटी जान भनेर छिटो छिटो गरेर छिटो पाक्ने गरेर चाहिँ टमाटरको सब्जी बनाउन लागेको। मेरो छोरीले चाहिँ मलाई एकदमै तङ गरिरहेको छ अनि यहाँ चाहिँ मैले सब्जी बनाउनु लागि कराही राख्दैछु अनि मलाई बच्चाले पनि यति तङ गरिरहेको थियो, पछिबाट मम्मी मम्मी भनेर बोलाइरहेको थियो। सो
हामी चाहिँ यति मसालेदार सब्जीहरु चाहिँ खान मन पर्दैन टमाटर र प्याज चाहिँ अलिक ज्यादै लगाइरहेको हुन्छौ तर मसाला त्यो मसाला जीराहरु चाहिँ एकदम ज्यादा लगाउँदिनम थोरै थोरै मात्रै लगाएर ठिङ बनाउने गरेको छु अनि म चाहिँ यस्तो सब्जी एकदम ओइली तेली तेल भएकोहरु एकदम सादा जस्तो खाने गरेको छु हामी चाहिँ तपाईहरुलाई चाहिँ कस्तो मन पर्छ कुन्नि हामीलाई चाहिँ एकदम सादा तेल पनि कम अलि गरेर बनाउने गरेको छु यता खानामा चाहिँ स्टीम लागिसकेको छ मेरो छोरी चाहिँ पापा बाथरूममा जानु भएको फ्रेश हुनलाई अनि पापा पापा भन्दै भाग्दै थियो त्यहाँ ट्याममै गिरियो लड्यो अनि म चाहिँ झन् हाँसी दिदै थिएँ पछिबाट एकदमै धेरै तङ गर्ने टाइपको भएको छ आजकल चाहिँ पहिला चाहिँ एकदमै राम्रो मजाले खेल्ने तङ नगर्ने झगडा नगर्ने टाइपको थियो आजकल त यति तङ गर्छ मेरो छोरीले मेरो हस्बेन्डलाई चाहिँ एकदमै टमाटरको चटनी जस्तो पनि सब्जी ऊ चाहिँ सब्जी नै खानुहुन्छ टमाटरको चटनी गरेर हामी चाहिँ सब्जीको साथमा टमाटरको चटनी जस्तो हुन्छ अनि मेरो हस्बेन्डलाई चाहिँ सब्जीहरू चाहिँदैन टमाटरको थोरा ग्रेभी ग्रेभी जस्तो बनायो अनि धेरै तिखाहरू पनि खानुहुन्न अलिक कम कम तिखा खानुहुन्छ अनि अलिक ग्रेभी ग्रेभी बनाइदियो भने चाहिँ त्यहीसँग खाना खाइहाल्नुहुन्छ उसलाई साह्रै मनपर्ने हो टमाटरको सब्जी टमाटरको चटनीहरू चाहिँ साह्रै मनपर्छ त्यही भएर म चाहिँ टमाटरको सब्जी बनाइदिएको छु एकदम सिम्पल जस्तो थोरै टिम्बुर लगाएँ अनि थोडा जस्तो अनि तिल लगाएर बनाइदिएँ यहाँ चाहिँ म काम धन्दा सकेर अनि काम हस्बेन्ड चाहिँ ड्युटी गइसक्नु भएको थियो फ्रेस भएर अनि काम धन्दा चाहिँ सकेको थिइनँ थोडा हात मुधेर फ्रेस चाहिँ भएर बसेको थिएँ नानीलाई सुताएर फेरि नानीले केही काम गर्न दिँदैन त्यही भएर म चाहिँ छिटो छिटो काम गर्नको लागि तयारी गर्दै थिएँ फेरि मेरो छोरीलाई चाहिँ यसो छिसुक्क केही बज्नु हुँदैन उठिहाल्छ त्यही भएर यसो बिल्ली जस्तो आएर काम गर्नुपर्छ छोरी सुतेको बेला हतार हतार काम धन्दाहरू सिद्धिआएर अनि छोरी उठेपछि फेरि उसलाई ब्रेकफास्टहरू गर्नेको हुन्छ ब्रेकफास्ट गर्न टाइम लाग्छ अनि ब्रेकफास्टहरू गरिसकेपछि चाहिँ म चाहिँ छोरीलाई लिएर खेल्नलाई एकछिन बाहिर निस्केको थिएँ त्यहाँ उसको साथी मिलेको थियो गौरङ्गीको फ्रक गौरङ्गी 1 घन्टा वहीँ खेलेर बस्यो मजाले नाच्दैछ छोरी और अगर यार कितना अच्छा डांस कर रही है
यो चाय पिँदै छु चाय पिँदै खानाको तयारी गर्दै छु यहाँ मैले चामल राखेको छु कुकरमा यहाँ दाल बनाउन लागेको मैले आज छिट्टो पाक्ने वाला दाल बनाउँदै छु म हाम्रो चाहिँ यहाँ दाल तड्के वाले खान्छ मसाले वाला मसाले चाहिँ मैले पहिले पिसेर राखेको हुन्छु प्याज चाहिँ धेरै पाकेको मन पर्दैन अनि त्यही भएर यहाँ अहिले लाउँदैछु म तेलमा पाकेको यति आफ्नो टेस्ट हो मलाई चाहिँ त्यस्तो लाग्छ त्यही भएर यसरी बनाउँदैछु टमाटर लगाइदिन्छु चना चाहिँ मैले बोइल गरेको छु गोस्टिङ लगाइसकेको छ यो खानालाई पाकिसकेको छ पुरा पुरा पाक्नु मात्रै भएर चाहिँ यसलाई आलु पनि आधा बोइल जस्तो भइसकेको छ अब एकछिन पाकेपछि चाहिँ है ग्यास बन्द गरिदिने पैसा मिल गया अहिले भने भाइ हामी चाहिँ खाना खाने अनि घरको काम धन्दा सक्ने अनि चाहिँ एकदम थाकेको छु म चाहिँ अनि सुत्ने अनि हजुरहरूलाई मेरो च्यानलको भिडियोहरू मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोला सेयर गर्नुहोला अनि च्यानललाई पनि एकदमै सपोर्ट गर्नुहोला सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई चाहिँ बाई।